नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु साप्ताहिक राशिफलको नयाँ अङ्कमा। यो साप्ताहिक राशिफल 2077 साल फाल्गुन 16 गतेदेखि फाल्गुन 22 गतेसम्म, तदनुसार ईस्वी सन् 2021 फेब्रुअरी महिनाको 28 तारिकदेखि मार्च महिनाको 6 तारिकसम्मको साप्ताहिक राशिफल हो। यस अङ्कमा सबैभन्दा पहिले आगामी 7 दिनभित्रका चाडपर्व, उत्सव र मुहूर्त आदिको विवरण प्राप्त गरौँ। 16 गते त्रिपुष्कर योग छ दिनको 12:51 पछि। 17 गते भद्राकरण छ राति 10:05 पछि। मुहूर्त छ अन्नप्राशन, पास्नी गर्न, शिलान्यास, सामान्य शिलान्यास, घर छाउन वा ढलान गर्न, डेरा सर्न, दैलो राख्न। 18 गते अङ्गारकी, सङ्कष्टी, श्री गणेश चतुर्थी व्रत, माझी समुदायको लदी पूजा, भद्राकरण छ बिहान 9:02। 19 गते कुनै पर्व पनि छैन, मुहूर्त पनि छैन। 20 गते द्रव्य प्रयोग लगानीका लागि मुहूर्त जुरेको दिन छ। 21 गते भद्राकरण छ, एका बिहानै 2:03 दिनको 12:52 मुहूर्त छ अन्नप्राशन, पास्नी गर्न, कर्णवेद कान छिड्न, वस्त्राभरण गुन्यु चोलो गर्न, द्रव्य प्रयोग लगानीको र डेरा सर्न। 22 गते अष्टमी व्रत छ, गोरखकाली पूजा छ, अष्टका श्राद्ध, साकाष्टका, कालाष्टमी, सीताष्टमी, श्री जानकी जयन्ती। 21 गतेको मुहूर्त भद्रोपरान्त ठिक हुन्छ। अनि एउटा कुरा याद राख्नुपर्ने हुन्छ, हिजो आज शुक्र अस्त भएको समय चल्दैछ, त्यसैले यो समयमा कुनै पनि काम्य कर्म, जस्तै ग्रह शान्ति, यज्ञ याग आदि, पुराण वाचन, कथा श्रवण आदि कर्महरू गर्न शास्त्रले निषेध गरेको छ। यसरी कर्म गरिहाल्दा पनि जुन उद्देश्यका लागि कर्म गरिएको छ त्यो उद्देश्य पूर्ति हुँदैन वा प्रतिफल प्राप्त हुँदैन भन्ने मान्यता छ। यो विवरणपछि अब यो साताको ग्रह परिवेशको जानकारी प्राप्त गरौँ। यस हप्ता चन्द्रमाले सिंह राशिबाट आफ्नो यात्रा प्रारम्भ गरी वृश्चिक राशिसम्मको यात्रा गर्ने समय छ। यस क्रममा चन्द्रमाले पूर्वा फाल्गुनी, उत्तरा फाल्गुनी, हस्ता, चित्रा, स्वाति, विशाखा, अनुराधा र ज्येष्ठा नक्षत्रको भ्रमण गर्ने देखिन्छ। चन्द्रमा बाहेक यस हप्ता अन्य ग्रहहरूको राशि परिवर्तनको योग छैन। यो हप्ता सूर्यले शतविशा र पूर्वाभाद्र नक्षत्रमा भ्रमण गर्ने समय छ। अन्य ग्रहहरू कुम्भ राशिमा सूर्य र शुक्र, वृष राशिमा मङ्गल र राहु, मकर राशिमा बुध, बृहस्पति र शनिश्चर तथा वृश्चिक राशिमा केतु ग्रह बसेको अवस्था छ। यस्तो ग्रह परिवेशको विश्लेषण गर्दा आम दुनियाँका व्यक्तिहरूको सौन्दर्य र सुख सुविधामा झुकाव हुने समय छ। कला, साहित्य, गीत सङ्गीत, अभिनय आदि क्षेत्रमा आकर्षण रहनेछ। भौतिक सुख सुविधाका वस्तुका व्यापारीहरूका लागि ग्रहजन्य शुभ प्रभाव भएको समय देखिन्छ। लडाईँ, झगडा र गृहकलहको वातावरण पनि रहन सक्छ। साथै हावाहुण्डरी, अग्निजन्य प्रकोप र वाहनादिको दुर्घटना हुने योग रहेकाले त्यस क्षेत्रमा काम गर्ने व्यक्तिहरूले सचेतता अपनाउने साता हो। यो आम जीवनमा पर्ने प्रभाव भए पनि तपाईँको राशिमा के प्रभाव पर्दैछ त आउनुहोस् विश्लेषण गरौँ मेष राशिबाट। यो विगतमा गरेको परिश्रमको प्रतिफल प्राप्त हुने साता हो। अब अवरुद्ध भएका र रोकिएका काम बन्ने योग छ। यो साता पाँचौँ भावमा रहेको चन्द्रमाको प्रभावका साथमा साताको प्रारम्भ भएको छ। सामान्यतया बौद्धिक र शैक्षिक क्षेत्रका व्यक्तिका लागि उत्तम समय छ। यो हप्ता पठन पाठनमा प्रगति हुनेछ। सभा समारोहमा सहभागी बन्ने मौका छ। बन्द व्यापारमा संलग्नहरूका लागि आम्दानीका मार्गहरू खुल्ला रहने समय हो। प्राय सबैका लागि चिन्तन पक्ष महत्त्वपूर्ण बन्न सक्छ। साताको मध्यभागमा जीवनसाथी वा विपरीत लिङ्गी मित्रसँग मन फुकाएर आफ्ना कुरा राख्नका लागि राम्रो समय हुनेछ। घर परिवारमा वा छरछिमेकमा माङ्गलिक वा पारम्परिक कर्म सम्पादन हुन सक्छन्। समग्रतामा मिश्रित प्रभाव रहने समय हो। आइतबार, बुधबार र बिहिबार शुभ फल प्राप्त हुन देखिन्छ भने सोमबार, मङ्गलबार, शुक्रबार र शनिबार गतिलो समय रहँदैन। हिजो आज तपाईँको राशि स्वामी मङ्गलले दोस्रो स्थानमा रहेको वृष राशिको यात्रा प्रारम्भ गरेको अवस्था छ। यो समय मिठो खाने, राम्रो लगाउने र महँगा महँगा वस्तुको खरिद गर्ने इच्छाको जागृति हुने समय हो। कहिलेकाहीँ सांसारिक सुख सुविधा भोग गर्न र मौज मस्तीमा धन खर्च गर्ने परिस्थिति पनि बन्न सक्छ। प्रेम सम्बन्धमा सानातिना विवाद र झैझगडाको योग हुन्छ, तर तपाईँको बोलीमा मिठास र चिप्लोपन देखिन सक्छ। घर परिवार, इष्टमित्र र खास गरी दिदीबहिनीसँग भेटघाट हुने तथा भावना साटासाट हुने समय हो। मौखिक अभिव्यक्तिका माध्यमबाट जीविकोपार्जन गर्नेहरूका लागि उत्तम समय चल्दैछ, तर कडा बोलीले शत्रु कमाउने स्थिति पनि बन्न सक्छ। संयमता अप्नाउनुहोला। यो साता गृहिणीहरूका लागि सन्तान सुख र व्यक्तिगत प्रयोजनका लागि केही खर्च बढाउने समय छ। त्यस्तै कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। विद्यार्थीहरूका लागि यो साता उच्च शिक्षाका छात्रछात्रालाई लक्ष्य प्राप्त गर्न योजना बनाउने राम्रो समय छ। वृष राशि।
वृष राशि हुनेहरुका लागि यो साता चतुर्थ भावदेखि सप्तम भावसम्म चन्द्रमाले यात्रा गर्ने साथै राशि स्वामी शुक्रमा अस्थावस्था रहेकाले तपाईंका निमित्त पनि मध्यम प्रकृतिको समय रहनेछ। खासगरी आइतबार बुधबार र बिहीबार तपाईंका निमित्त अलि कमजोर समय रहनेछन्। यी दिनहरू विश्वासघातको समय हो। जस कसैलाई झट्ट विश्वासमा लिने वा मनपेट खोलेर बताउने समय होइन। मित्रवर्गबाट समेत धोका हुन सक्छ। आन्तरिक रोगव्याधि खासगरी रगत सम्बन्धी समस्या देखिने समय पनि हो। त्यस्तै छाला सम्बन्धी रोगले पनि दुःख नदेला भन्न सकिन्न। आफ्नै जिद्दीपनाले गर्दा काम बिग्रने र छरछिमेकमा असमझदारी बढ्ने साता छ। त्यसैले व्यवहारमा लचिलोपन देखाउनु राम्रो हुनेछ। त्यसो त सोमबार मंगलबार शुक्रबार र शनिबार राम्रो समय रहनेछ। यस अवधिमा बौद्धिक तथा प्राज्ञिक क्षेत्रमा संलग्न हुने समय छ। छात्र छात्राले विशेष उपलब्धि हासिल गर्ने समय हो। साताको अन्त्यमा मनमा भावना र कल्पना सलबलाउनेछ। आत्मीय मित्रसँग एकान्तमा बसेर सुनौला पलहरू बिताउने अवसर मिल्नेछ। रसरङ्ग र आनन्दको चाहना छ भने अब पूर्ण हुनेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्धमा छुट्टै मिठास देख्न पाइनेछ। गृहस्थीहरूले बालबच्चाबाट सन्तुष्टि प्राप्त गर्नेछन्। मेवा मिष्ठान्न आदि खान पाइने र मनोरञ्जनमा भुलिन पाउनुहुनेछ। हिजो आज तपाईँको आफ्नै राशिमा मङ्गल र राहुको युतिबाट अङ्गारक योग बनेको छ। यो रिस घमण्ड र कुबुद्धि हावी हुने समय हो। त्यसैले हरेक क्रियाकलापमा धैर्यता संयमता र सद्विचारको खाँचो हुन्छ। ध्यान राख्नुपर्छ। कर्मक्षेत्रको कुरा गर्ने हो भने राशि स्वामी शुक्र ग्रहले दशौँ घरमा भ्रमण गरेको समय हो। कार्यक्षेत्रमा आफ्नो वर्चस्व रहने र साख बढ्ने समय हो। कर्मचारीले आफ्नो सिप र क्षमताको प्रदर्शन गरी प्रतिष्ठा बढाउने अवसर पाउनेछन्। आफ्ना कुराको सुनवाई हुने समय भएकाले हाकिम वा अभिभावकलाई खुसी बनाउने समय हो। किनमेल र कारोबारबाट फाइदा हुन सक्छ। मिथुन राशि हुनेहरूका लागि तपाईँको राशि स्वामी समेत सप्तमेश बृहस्पति र भाग्येश शनिश्चरले पनि अष्टम भावमा यात्रा गरिरहेको वर्तमान समयमा चन्द्रमाले भने तपाईँको राशिबाट तेस्रो चौथो पाँचौँ र छैठौँ भावको यात्रा गर्नेछ। यस परिस्थितिमा तपाईँका लागि समेत यो साता खासै राम्रो परिणाम लिएर आएको देखिँदैन। राशि स्वामी बुधको कमजोरीले यो अवधि मानसिक तनाव र चिन्ता प्रदान गर्ने समय हो। शत्रु र प्रतिस्पर्धीले प्रतिष्ठामा आँच पुर्याउने प्रयास गर्नेछन्। खर्चको मात्रा बढ्नेछ। सोच्दै नसोचेको क्षेत्रमा अचानक धनमालको हानि हुने सम्भावना छ। त्यस्तै सोमबार र मङ्गलबार घराइसी वातावरणमा समेत धमिलोपन आउने देखिन्छ। उता शुक्रबार र शनिबार प्रतिद्वन्दीहरूसित सतर्क रहने दिन हो। परिवारमा पनि वैचारिक मतभेद देखा पर्ने सम्भावना हुन्छ। तर यस साताको आइतबार बुधबार र बिहीबार तपाईँका लागि राम्रो समय हुनेछ। यस अवधिमा विद्वान र प्राज्ञिक व्यक्तिहरूबाट सम्मान र प्रतिष्ठा प्राप्त हुनेछ। विदेश वा दूरदराजमा बसेका व्यक्तिहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। धार्मिक सामाजिक र सांस्कृतिक क्रियाकलापमा संलग्न हुन मन लाग्नेछ। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। साथीहरूसित मनोरञ्जन गर्ने अवसर जुड्नेछ। त्यसो त तपाईँको भाग्य भावमा मासाधिपति भगवान् सूर्यनारायण र पञ्चमेश शुक्रको यात्रा रहेको समय हो। यसको प्रभावले घर परिवारका वृद्ध सदस्यबाट सहयोग र आशीर्वचन मिल्नेछ। दूरदराज वा दुर्गम स्थानमा गरिएको यात्रा सफल हुनेछ। यो साता श्रमिक तथा कर्मचारीका लागि कार्य विशेषले आकस्मिक यात्राको योजना बन्न सक्छ। गृहिणीहरूका लागि स्वास्थ्यका दृष्टिकोणले प्रतिकूल समय चल्दैछ। हुन त अचानक धनलाभ हुने वा ठुलो आर्थिक सङ्कट टरेको समाचार पनि सुन्न पाइने समय हो। विद्यार्थीहरूका लागि प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो समय छ। यो साता गरेको सानो प्रयासले तपाईँले प्रशस्त सम्मान र उपहार बटुल्न सक्नुहुन्छ। व्यवसायीहरूका निमित्त सार्वजनिक क्षेत्र होटल मोटल रेस्टुरेन्ट र निर्माण सामग्रीका कारोबारीहरूले सन्तोष लिने समय छ। कर्कट राशि हुनेहरूका लागि यो तपाईँको भाग्येश बृहस्पति ग्रहले सातौँ घरमा भ्रमण गरेको समय हो। यो आपसी सम्बन्ध सुधार्ने तथा व्यापारिक साझेदारका बिचमा रहेको द्वन्द्व टक्कर वा विवादलाई निवारण गर्ने समय हो। त्यस्तै यो विपरीत लिङ्गीहरूका माझमा लोकप्रिय हुने समयावधि पनि हो। राशि स्वामी चन्द्रमाले दोस्रो भावदेखि पाँचौँ भावसम्मको यात्रा गर्ने यो साता तपाईँका लागि सामान्यतया शुभकारक समय नै रहनेछ। यो समय सामाजिक र व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने मौका छ। पढाइ लेखाइको क्षेत्रमा प्रगति हुनेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। वस्त्र अलङ्कार आदि खरिद गर्ने योग छ। हरेक क्षेत्रको बन्द व्यापारमा शुभ परिणाम मिल्नेछ। अझ पशुपालक र दुग्ध व्यवसायमा संलग्नहरूले मनोज्ञ लाभ प्राप्त गर्नेछन्। शुभ समयको प्रबलता भएको साता भएकाले यस साताको अन्त्यसम्ममा कुनै विशेष खुसीको समाचार सुन्न पाउनुहुनेछ। राम्रो कामका लागि काम गर्ने वातावरण बन्नेछ। बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता मिल्नेछ। भोगविलासमा मन जानेछ। समय रमाइलो गरी बित्नेछ।
तर यस साताको बुधबार र बिहीबार राशि स्वामी चन्द्रमाले चतुर्थ भावको यात्रा गर्ने समय भएकाले केही घरायसी र आन्तरिक समस्याहरू बल्झिनाले तनाव सिर्जना हुने समय हो। यी दुई दिन दिक्क लाग्ने र चिडचिडेपन बढ्ने समय पनि हो। हिजो आज फाल्गुन महिना चल्दै गरेको र सूर्यका साथै लाभ भावको मालिक शुक्रको समेत अहिले अष्टम भावमा यात्रा हुने हुँदा लटरी चिट्ठा गुप्त धन आदिका माध्यमबाट अचानक हातमा नसोचेको धन प्राप्त हुने समय छ। विदेश यात्राको योजना छ भने प्रयास गर्ने र व्यवहारमा उतार्ने समय हो। तर यसै अवधिमा अचानक कुनै सङ्कट समेत देखिन सक्छ। खास गरी दैनिक व्यवहारमा ड्राइभिङ गर्दा हात हतियारको प्रयोग गर्दा आगो वा विषालु वस्तुको संसर्गमा रहँदा अहिले तपाईँले सतर्कता अप्नाएको नै जाति हुन्छ। सिंह राशि हुनेहरूका लागि आफ्नै राशिमा रहेको चन्द्रमाका साथमा सुरु भएको यो साता तपाईँका लागि उत्कृष्ट समय छ। उता हिजो आज राशि स्वामी सूर्य सप्तम भावको यात्रामा हिँडिरहेको छ। त्यसैले समग्रतामा यो साता तपाईँको व्यक्तित्व र प्रतिष्ठा वृद्धि गर्ने साता रहेको देखिन्छ। चन्द्र यात्राका आधारमा व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। खानपिनका परिकार प्राप्त हुने र भ्रमण पर्यटन रमझम तथा सामाजिक काममा सहभागी बन्नुहुनेछ। भाँडाकुँडा घराइसी बन्दोबस्तका सामान र सुन चाँदी जस्ता धातुको कारोबारबाट लाभ मिल्नेछ। बोलीमा पूर्ण प्रभाव रहनेछ। राशिस्वामी सूर्यको सप्तम भावको यात्राको प्रभावले व्यापार व्यवसाय वा पेसामा राम्रो प्रगति हुनेछ। तर सहयोगी र साझेदारहरूसँग विवाद हुने सम्भावना हुन्छ। पारिवारिक जीवन सुखद हुने छैन। उता यस साताको अन्तिम दुई दिन चन्द्रमाले समेत चतुर्थ भावको यात्रा गर्ने भएकाले जीवनसाथी वा आत्मीय मित्रको प्रतिकूल स्वास्थ्यका कारण चिन्तित बन्नुपर्ने देखिन्छ। समग्रतामा शुक्रबार र शनिबार बाहेक यस साताको बाँकी समय अत्यन्त शुभकारक रहनेछन्। यो तपाईँको भाग्यश मङ्गल ग्रहले राहु ग्रहका साथमा युति सम्बन्ध बनाएर दशौँ घरमा भ्रमण गरेको समय हो। कार्यक्षेत्रमा आफ्नो वर्चस्व रहने र साख बढ्ने समय हो। कर्मचारीले आफ्नो सिप र क्षमताको प्रदर्शन गरी प्रतिष्ठा बढाउने अवसर पाउनेछन्। आफ्ना कुराको सुनवाई हुने समय भएकाले हाकिम वा अभिभावकलाई खुसी बनाउने समय हो। किनमेल र कारोबारबाट फाइदा हुनसक्छ। पति पत्नीका बिचमा समझदारी र सहकार्यको भावना विकसित हुनसक्छ। यो साता गृहिणीहरूका लागि काममा जाँगर लाग्ने छैन। सोचे अनुरूपको सफलता प्राप्त गर्न निकै खट्नुपर्ने समय छ। मन चिन्तित रहला। विद्यार्थीहरूका लागि कुनै परीक्षा वा प्रतिस्पर्धाको तयारी गर्दै हुनुहुन्छ भने तनाव भोग्नु राम्रो हुँदैन। यो साता दिमागमा स्फूर्ति र मुडमा ताजगी भर्ने समय हो। कन्या राशि हुनेहरूका लागि आइतबार बाहेक यस साताको समग्र समय अत्यन्त शुभकारक समय रहेको देखिन्छ। यस साता तपाईँको राशि स्वामी बुध ग्रह सप्तमेश बृहस्पति र पञ्चमेश शनिश्चरले पञ्चम भावमा उपस्थिति जनाएर राजयोगको सिर्जना गरेको देखिन्छ। यो संयोगबाट समेत शुभ परिणाम प्राप्त हुने परिस्थिति छ। यस अवधिमा वाणीमा प्रभावकारिता देखिनाले समाजमा आफ्नो वर्चस्व कायम हुनेछ। प्रसिद्ध व्यक्तिहरू सम्पर्कमा आउनेछन्। ख्याति प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। बुद्धिलाई उपयोग गर्नाले लाभ लिन सकिनेछ। व्यवसाय वा पेसामा राम्रो उपलब्धि हासिल हुनेछ। यात्राबाट निश्चित लाभ प्राप्त हुनेछ। चन्द्र गोचरको विश्लेषण गर्ने हो भने चन्द्रमाले सोमबार र मङ्गलबार तपाईँको राशिको भ्रमण गर्नेछ। यस अवधिमा नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने कार्यान्वयनमा उतार्ने समय हो। बुधबार र बिहीबार चन्द्रमाले धनभावको यात्रा गर्नेछ, जुन धन लगानी गर्ने अवसर हो। त्यस्तै साताको अन्त्यमा सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। शुभ कुराको सङ्केत मिल्नेछ। कुनै देवालय मठ मन्दिर वा सार्वजनिक प्रतिष्ठानको दर्शनक भ्रमण वा अवलोकन हुनेछ। मित्रवर्ग र बन्धुबान्धवबाट राम्रो सहयोगको अपेक्षा गर्न सकिन्छ। यो साता श्रमिक तथा कर्मचारीका लागि दशमेश र लग्नेश मानिने बुध ग्रहले बृहस्पति र शनिश्चरका साथमा पाँचौँ भावको यात्रा गरेको हुँदा मनमा उत्साह र उमङ्गको सिर्जना हुने समय छ। बेफुर्सदिलो भइने समय हो। यद्यपि खानपिन र स्वास्थ्य स्थितिप्रति सचेत हुनुपर्छ। गृहिणीहरूका लागि सन्तोषजनक समय र रमाइलो समय छ। पारिवारिक सुखमा वृद्धि हुनेछ। छोराछोरीबाट सन्तोष मिल्नेछ अनि दाम्पत्य जीवन सुमधुर रहनेछ। विद्यार्थीहरूका लागि सिपमूलक शिक्षाका विद्यार्थीका लागि क्षमता प्रदर्शन गर्ने समय हो। परिश्रम गर्नुहोस्, भाग्यले साथ दिनेछ। व्यवसायीहरूका निमित्त खर्च धेरै हुनेछ। शत्रु र प्रतिस्पर्धीले तनावको सिर्जना गर्नेछन्। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुनेछ। तुला राशि हुनेहरूका लागि राज्य भावदेखि धनभावसम्मको चन्द्र यात्रा हुने यो साता तपाईँका लागि मध्यम प्रभावका साथमा उपस्थित हुने साता हो। राशि स्वामी शुक्रले सूर्यका साथमा पञ्चम भावको यात्रा गरेको भए पनि चतुर्थ भावमा शनिदेव बृहस्पति र बुधको उपस्थिति रहेको र राशि स्वामी शुक्रको अस्थावस्था रहेको समय हो। उता सप्तमेश मङ्गलले पनि राहुका साथमा अष्टम भावको यात्रा गरिरहेको परिस्थिति छ। त्यसैले यो साता सकारात्मक फलको साटो नकारात्मक फल हावी हुने समय छ।
अतः याद गर्नु होला यस अवधिमा अकर्मण्य र अल्छी बन्नु हुँदैन भाग्यमा भन्दा पनि कर्ममा विश्वास गरेर अघि बढ्नु जायज हुनेछ नत्र यस समयमा विश्वास गरेका व्यक्तिबाट नै विश्वासघात हुने जोखिम देखिन्छ आफ्नै सर्कलमा अशान्ति र अराजकताका समाचार सुन्नुपर्ने हुन्छ पारिवारिक समस्याले पनि मन खिन्न हुनेछ तर चन्द्र यात्राका आधारमा सोमबार र मङ्गलबार बाहेक बाँकी समय राम्रो फल प्राप्त हुनेछ जस्तै आइतबारका दिन राज्य पक्षबाट हुनुपर्ने काममा सफलता प्राप्त हुनेछ बुधबार र बिहिबार आत्मनिर्णयको क्षमतामा वृद्धि हुनेछ सन्तति र भाइ बहिनीका पक्षबाट समेत सन्तोष मिल्नेछ व्यावसायिक क्षेत्र लाभप्रद रहनेछ त्यस्तै साताको अन्त्यमा प्राविधिक काममा विशेष सफलता प्राप्त हुनाले आत्मसन्तुष्टि प्राप्त हुनेछ यस साता आभूषण श्रृङ्गार साजसज्जा फेसन डिजाइन र सञ्चार क्षेत्रका व्यवसायले राम्रो लाभ प्राप्त गर्नेछन् यो साता श्रमिक तथा कर्मचारीका लागि भाग्योदयको योग छ बौद्धिक र ज्ञानमूलक क्षेत्रमा रुचि जाग्नेछ सहयोगी र मित्रवर्गको साथ सहयोग मिल्नेछ गृहिणीहरूका लागि चिन्ता शङ्का र डर सलबलाउने समय छ विद्यार्थीहरूका लागि ओभर कन्फिडेन्सले तपाईँभित्र महत्त्वाकाङ्क्षाको भावना ल्याउन सक्छ अझ विदेशमा पढ्ने सपना छ भने अझ धेरै मेहनत गर्नुपर्ने परिस्थिति छ व्यवसायहरूका निमित्त बन्द व्यापारमा राम्रो छ महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्नेछ आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित हुन सक्छ वृश्चिक राशि हुनेहरूका लागि कर्मक्षेत्रमा रहेको चन्द्रमाका साथमा प्रारम्भ भएको यो साताको अन्तिम दुई दिन चन्द्रमाले तपाईँको आफ्नै राशिको परिभ्रमण गर्ने समय हुनेछ उता राशि स्वयं मङ्गल ग्रहले सप्तम भावमा उपस्थिति जनाएको समय छ सूर्य र शुक्रले चतुर्थ भावमा र बुध बृहस्पति र शनिश्चरले तृतीय भावमा उपस्थिति जनाएको यो साता उतार चढावले युक्त समय हुनेछ यस साता कतिपय समस्या आफ्नै मनमा उत्पन्न हुने लहरी र विनोदी स्वभावका कारण सिर्जना हुनेछ तर चन्द्रमाको यात्रालाई मात्र विचार गर्ने हो भने यो साता साथीभाइसित भेटघाट हुने समय छ समाजको नेतृत्व वहन गर्नुपर्ने समय पनि छ खाद्यान्नका परिकार तथा मेवा मिष्ठान्न मिल्ने समय छ जग्गा जमिनको कारोबार गर्दा असल हुनेछ सामाजिक क्षेत्र र नोकरीबाट सम्मान मिल्नेछ धर्मकर्ममा रुचि बढ्नेछ पठन पाठनमा प्रगति हुनेछ अरूबाट तपाईँका कामको उच्च मूल्याङ्कन हुने समय छ बोलीको कदर हुनेछ केवल बुधबार र बिहिबार बाह्रौँ भावको चन्द्रमा रहने भएकाले ती दिनमा खर्चको मात्रामा वृद्धि हुने तथा सामान हराउने वा चोरी हुने सम्भावना भएको अवधि हो सचेत हुनुपर्छ राशि स्वयं मङ्गलको प्रभावले यो आपसी सम्बन्ध सुधार्ने तथा व्यापारिक साझेदारका बिचमा रहेको द्वन्द्व टक्कर वा विवादलाई निवारण गर्ने समय हो त्यस्तै यो विपरीत लिङ्गीहरूका माझमा लोकप्रिय हुने समय अवधि पनि हो व्यापारीहरूले साझेदारीका माध्यमबाट राम्रो मुनाफा कमाउन सक्छन् मुखविलास र आनन्द प्राप्तिका लागि मनको आकर्षण रहनेछ नितान्त व्यक्तिगत अझ आन्तरिक चाहनाको परिपूर्तिका निमित्त ध्यान केन्द्रित हुने समय छ आत्मीय मित्रको साथ खोज्नु एकान्तमा बस्ने इच्छा राख्नु र भावना तथा कल्पनामा रमाउन खोज्नु अहिलेको विशेषता हो गृहिणीहरूका लागि पारिवारिक जीवन सुखद हुनेछ एक किसिमको जमघट र राम रमाइलोमा सरिक हुने समय हो व्यवसायीहरूका निमित्त व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा प्राप्त हुनेछ धनुराशि हुनेहरूका लागि भाग्य भावमा रहेको चन्द्रमाले बाह्रौँ भावसम्मको यात्रा गरेको यो साता आइतबारदेखि बिहिबारसम्म तपाईँका लागि अत्यन्त अनुकूल र राम्रो समय रहेको देखिन्छ सामान्यतया यो समय अवधि प्रेम र भाइचारा जीवन्त तुल्याउने विशिष्ट समय हो मातापिता अभिभावक र मान्यजनको आशीर्वचन प्राप्त हुनेछ विशिष्ट व्यक्तिको सहयोग र सल्लाह प्राप्त हुनेछ अनि कुनै महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ हाकिम मातापिता वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ पितृधनबाट फाइदा उठाउन सकिनेछ प्रशस्त आम्दानी हुने सङ्केत पनि छ आत्मबल बढ्नेछ मातापिता र अभिभावकवर्गसँगको सम्बन्ध सुमधुर रहनेछ समाजसेवाका कामबाट लाभ हुनेछ सुख सुविधा र विलासिताका साथमा समय बित्नेछ सरकार र राज्य पक्षबाट लाभ प्राप्त हुनेछ हिजो आज राशि स्वयं बृहस्पति सप्तमेश बुध र धनस्थानको मालिक शनिदेवको संयुक्त उपस्थिति धनभावमा रहेको परिस्थिति छ यस संयोगबाट अधिकतम शुभ परिणाम प्राप्त हुनेछ मुखलाई चाहिँ नियन्त्रणमा लिएको राम्रो हुन्छ यद्यपि यो समय मिठो खाने राम्रो लगाउने र महँगा महँगा वस्तुको खरिद गर्ने इच्छाको जागृति हुने समय हो कहिलेकाहीँ सांसारिक सुख सुविधा भोग गर्न र मौज मस्तीमा धन खर्च गर्ने परिस्थिति पनि बन्न सक्छ प्रेम सम्बन्धमा सानातिना विवाद र झैझगडाको योग हुन्छ तर तपाईँको बोलीमा मिठास र चिप्लोपन देखिन सक्छ त्यस्तै शुक्रबार र शनिबारका दिन चन्द्रमाको बाह्रौँ भावको यात्रा रहने समय भएकाले साताको अन्त्यमा खर्च वर्षमा नियन्त्रण गर्नुपर्छ अनावश्यक व्यवहारबाट जोगिने प्रयास गर्नुहोस् त्यस्तै यी दुई दिन उधारो लिने वा दिने दुवै कामबाट जोगिएको राम्रो हुन्छ विद्यार्थीहरूका लागि परिश्रम र आरामको सन्तुलनमा ध्यान दिनु आवश्यक छ एकोरिएर घोरिँदा ऐन मौकामा स्वास्थ्य बाधक बन्न सक्छ होस् गर्नुहोला व्यवसायहरूका निमित्त यो अवधि सर्वश्रेष्ठ छ खास गरी जग्गा जमिन निर्माण सामग्री खनिज
र काष्ठ व्यवसायीले लाभ पाउने समय हो। मकर राशि उनीहरुका लागि अष्टम भावको चन्द्रमाका साथमा प्रारम्भ भएको यो साता खासै नराम्रो समय छैन। राशि स्वामी शनिश्चर र भाग्येश बुधका साथमा बृहस्पतिले तपाईको आफ्नै राशिमा निजभङ्ग राजयोग बनाउँदै यात्रा परिभ्रमण गरिरहेको समय भएकाले आशावादी र सकारात्मक बन्दै अघि बढ्ने साता हो। आइतबार कमजोर समय छ। रिस आवेग र क्रोधमाथि चाहिँ हर हमेसा नियन्त्रणमा राख्नु बुद्धिमानी हुनेछ। नत्र राम्रो परिवेश धमी लिन खासै धेरै समय लाग्दैन। तर सोमबारपछि साताको बाँकी समय उत्साहपूर्वक काम गर्ने समय हो। यो यात्राको समय हो। धार्मिक स्थल देवालय आदिको भ्रमण हुन सक्छ। साथै मनोरञ्जन समेत प्राप्त हुनेछ। सामाजिक कामबाट प्रशंसा पाइनेछ। बुधबार र बिहिबार दौडधुप र भागम भागको जीवन हो। यस अवधिमा घरमा अभिभावक वा कार्यक्षेत्रमा सिनियर्सको विचारले प्रभावित तुल्याउन सक्छ। जग्गा जमिनको कारोबार गर्दा राम्रो हुनेछ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। सन्तान पक्षबाट पनि राम्रै सहयोग प्राप्त हुनेछ। साताको अन्त्यमा पछाडि कुरा काट्ने शत्रु आफै पराजित हुनेछन्। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्नेछ। सद्भाव र प्रेममा उच्च सफलता प्राप्त हुने योग छ। पुराना इष्टमित्र र प्रेमी प्रेमिकाको मिलन हुने समय हो। अहिले मासाधिपति सूर्य र पञ्चमेश र कर्मेश पारिने शुक्रको धनुभावमा रहेको कुम्भ राशिको भ्रमण अवधि छ। यी दुवै ग्रहको प्रभाव राम्रै हुनेछ। तर मुखमा सूर्य बसेको र पञ्चमेश शुक्रमा अस्त अवस्था रहेको हुँदा बोलीको प्रभाव कमजोर छ भन्ने बुझ्नुपर्छ। यो साता श्रमिक तथा कर्मचारीका लागि घरमा अभिभावक वा कार्यालयमा हाकिम प्रसन्न हुने समय हो। गृहिणीहरूका लागि पति वा परिवारका सदस्यसँग ठासठुस र मतभेद बढ्ने समय हो। विद्यार्थीहरूको मन रामरमाइलोमा बुलिन सक्छ। व्यवसायीहरूका निमित्त यो साता मनले इच्छाए झैँ परिणाम प्राप्त हुने समय छैन। कुम्भ राशि हुनेहरूका लागि आइतबार रमाइलो दिन हुनेछ। यस दिन अभिभावक वर्ग वा विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुनाले कार्य सम्पन्न हुनेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। गराइजी काममा समय र धन खर्च हुनेछ। पारिवारिक जीवनमा रमाइलोपना आउनेछ। सोमबार र मङ्गलबार कमजोर समय छन्। बोलीको प्रतिकूल एवं विपरीत अर्थ लाग्ने हुँदा सचेतता एवं संयमता अप्नाउनुपर्छ। बुधबारपछि साताको बाँकी भाग पुनः राम्रो समय रहनेछ। कर्मसिद्धिको समय छ। सामूहिक नेतृत्व सम्हाल्ने मौका मिल्नेछ। व्यापारमा लाभ हुनेछ। समाजमा प्रतिभाको कदर हुनेछ। हिजोआज तपाईँकै राशिमा सप्तमेश सूर्य र भाग्य शुक्रको संयुक्त उपस्थिति देखिन्छ। यसको प्रभावबाट घराइसी सुख सुविधा विस्तारका लागि तथा परदेशको यात्राका लागि आकर्षण रहनेछ। अन्य पक्षमा शुभ प्रभाव प्राप्त भए पनि गृहिणी वा आमाको स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्न सक्ने वा झैझगडा र कलहको योग समेत देखिन्छ। उता बाह्रौँ भावमा रहेको तपाईँको राशिस्वामी शनिदेव बुध र बृहस्पतिको युति सम्बन्धले त्यत्रो ठुलो उलटफेर त ल्याउँदैन। यद्यपि यस अवधिमा घमण्ड र अहङ्कारलाई त्यागेर व्यवहार सापेक्ष भन्ने प्रयास गर्नु राम्रो हुन्छ। यो साता श्रमिक तथा कर्मचारीका लागि निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिटै थाकिन्छ र कार्यक्षमतामा समेत कमी आउने समय छ। आराम गर्नुहोला। गृहिणीहरूका लागि रुचि र इच्छाअनुसार समय बित्नेछ। पारिवारिक कारणले दाम्पत्य जीवनमा मतभेद देखिनेछ। यद्यपि एक अर्काप्रतिको समर्पण भाव र मायाप्रीति कायम नै रहने समय हो। विद्यार्थीहरूका लागि कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मनमिल्ने साथीलाई बताउनु राम्रो हुन्छ। व्यवसायहरूका निमित्त कारोबार विस्तारका सिलसिलामा बहुप्रतीक्षित भ्रमणको सम्भावना देखिन्छ। पारिवारिक वातावरण पनि सुमधुर रहनेछ। व्यवसायबाट सधैँ चाहिँ शुभ फल नै मिल्नेछ। मीन राशि हुनेहरूका लागि यो तपाईँको राशि स्वामी बृहस्पति ग्रहले एघारौँ घरमा भ्रमण गरेको समय हो। सहकर्मी र विपरीत लिङ्गी साथीहरूसँग उठपस गर्ने मौका मिल्नेछ। नयाँ नयाँ मित्र बनाउन पाइने तथा लोकप्रियता हासिल हुने समय हो। यस अवधिमा कुनै विशिष्ट व्यक्ति वा विद्वान अनुभवी वा जानकार व्यक्तिको सामिप्य पाइने एवं ज्ञान र पहुँचमा विस्तार गर्ने समय हो। कर्मचारीहरूले इच्छाएको जिम्मेवारी प्राप्त गर्ने वा बढुवा प्रशंसा पाउने समय छ। त्यस्तै छात्र छात्राले पढाइलाई माध्यम बनाएर विदेश यात्रा गर्ने, अनुसन्धानात्मक कार्य गर्ने र छात्रवृत्तिका लागि प्रयास गर्ने समय हो। तर चन्द्रमाले छैठौँ र आठौँ भावको यात्रा गर्ने समय भएकाले यो साता उतार चढावले युक्त मिश्रित प्रभाव भएको समय हो। चन्द्र यात्राका आधारमा भन्ने हो भने आइतबारका दिन छैठौँ भावमा रहने चन्द्रमाको प्रभावले बन्द व्यापार र साझेदारीबाट फाइदा हुँदैन। आर्थिक समस्याले पिरोल्ने समय हो। अध्ययन अध्यापन र लेखनको कार्यमा खासै तत्परता देखिँदैन। यद्यपि यस साताको सोमबार र मङ्गलबार रोमान्टिक समय रहनेछ। यस अवधिमा रसरङ्ग र आनन्दमा समय बित्नेछ। मेवा मिष्ठान्न खान पाइने र मनोरञ्जनमा रमाउन पाउनुहुनेछ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुनेछ। विपरीत लिङ्गी सहयात्रीबाट प्राप्त सल्लाहबाट गरिएको कामबाट फाइदा हुनेछ। फेरि बुधबार र बिहिबार अशुभ दिन हुन्।
यो दुर्घटनाजन्य जोखिम भएको कमजोर समय छ। यस अवधिमा व्यापारीहरूले हानि बेहोर्नुपर्छ अनि कर्मचारीले पनि अब्जस बेहोर्नुपर्छ। यात्रा घातक बन्न सक्छ, अकारण वाद विवादमा फस्न सकिन्छ, तर साताको अन्त्य शुभता र मिठासका साथमा हुनेछ। आगामी शुक्रबार भाग्य भावमा चन्द्रमाले प्रवेश गर्नेछ। त्यसपछि अत्यधिक सफलता र सम्मान प्राप्त हुनेछ। आफ्नो कामलाई पूर्ण गर्ने अत्यधिक उत्साह हुनेछ। पारिवारिक वातावरणबाट पनि सहयोग मिल्नेछ। लामो यात्रा फलदायी सिद्ध हुनेछ। अहिले हामी साप्ताहिक राशिफल सुन्दैथ्यौँ। यो क्रम समाप्त भएको छ। तपाईँको आगामी एक साता सुखद रहोस्, शुभ रहोस्, सुस्वस्थ बन्नुहोस् र मङ्गलमय बन्न सकोस्। यही छ मेरो शुभकामना। नमस्कार।